कञ्चनपुरको भीमदत्त नगरपालिकाले आयोजना गरेको कुक र वेटरको सम्बन्धी तालिम सम्पन्न भएको छ। भीमदत्त नगरपालिकाको आर्थिक सहयोग र सिटिजन इन्टरनेसनल होटेल म्यानेजमेन्ट कलेजको प्राविधिक सहयोगमा एक महिने कुक र वेटर सम्बन्धी तालिम सम्पन्न भएको हो। 20 जना वेटर र 20 जना कुकमा युवा युवतीहरूलाई दक्ष बनाएर सिप सिकाएर रोजगार गर्ने र क्षमतावान बनाउने लक्ष्य अनुरूप यो एक महिने तालिम प्रदान गरिएको भीमदत्त नगरपालिकाका कार्यवाहक नगर प्रमुख निलम लेखकले जानकारी दिनुभयो। अहिले युवा युवतीहरू कक्षा 12 पास गर्न साथ विदेश जाने योजना बनाइरहेको अवस्थामा भीमदत्त नगरपालिकामा रहेका 40 जना युवा युवतीहरूलाई सिप सिकाएर आफ्नै देशमा केही रोजगार गरून् भनेर यो सिपमूलक तालिम प्रदान गरिएको कार्यवाहक नगर प्रमुख निलम लेखकले बताउनुभयो। कामलाई अगाडि बढेको छ र आज समापन गर्दैछौँ। हामी आज भीमदत्त नगरपालिकाको सपना साकार भएको महसुस गरेका छौँ। हामीले आज हाम्रा युवाहरू आफ्नो कामलाई अगाडि बढाउनु भएको थियो। त्यति मात्र नभएर रात दिन आफू अस्वस्थ हुँदा पनि कामलाई थालनी गर्नुपर्ने बाध्यता थियो विदेशी मुलुकमा हामीले। त्यस कारणले आज यी कामहरू स्वदेशमै आफ्नो ठाउँमा आफ्नो नेपालमा तपाईँहरूले काम थालनी गर्नुभएको छ। यो अत्यन्त सराहनीय कार्य छ, राम्रो पनि छ। त्यस कारणले चाहिँ अहिले हाम्रो 40 जना वेटर र कुकको 40 जनाको आज हामी सिकाउन सफल भएको छौँ। तपाईँहरू सिक्नु भएको छ, पश्चाती भाइ बहिनीहरूले बोल्नु भएको छ। आज हामीलाई केही नभए पनि घरमा पकाउन त पकाएर खान त सक्छौँ भन्ने कुरा राख्नु भएको छ। त्यति मात्र हुँदैन, तपाईँहरूले सिकिसकेपछि घरमा मात्रै सीमित रहनुहुन्न, तपाईँहरूले बाहिर पनि भोलिको दिनमा ठाउँ ठाउँमा अहिले होटल व्यवसाय छन्, ठाउँ ठाउँमा चाहिँ काम गर्न तपाईँ सक्नुहुन्छ। तपाईँ क्यापेसिटी तपाईँले चाहिँ आफूले डेभलप गर्नुभएको छ आज। त्यस कारणले चाहिँ तपाईँ चाहिँ हतुसाई नहुनुहोला। अहिले भोलिको दिनमा केही पनि कामको लागि गर्नु पर्यो, कहीँनिर भ्याकेन्सी खोल्छ भने भोलिको दिनमा तपाईँहरू नगरपालिका पनि आउनुहोला। नगरपालिकाबाट सिकेका तपाईँहरू भनेको सम्पत्ति हो नगरपालिकाको प्रोडक्ट। कुनै ठाउँमा पनि हुँदाखेरि हामी भीमदत्त नगरपालिकाले पनि अनुरोध गर्नेछौँ ल है, यो पालिकाबाट सिकेको व्यक्ति हो उहाँलाई पहिलो चाहिँ तपाईँहरू गराइदिई दिनुहोस् भनेर हामी त्यो डिल गर्नेछौँ। त्यस कारणले चाहिँ तपाईँ चाहिँ हतुसाई नहुनुहोला, निराशा नहुनुहोला। तपाईँको लागि भीमदत्त नगरपालिका सिङ्गो छ। त्यस कारणले भोलिको दिनमा आज यो इन्स्टिच्युटले पनि अत्यन्तै हाम्रा युवा हाम्रा महिलाहरू खाडी मुलुकमा जानु नपरोस् भनेर यो इन्स्टिच्युट खोल्नु भएको छ। त्यही उद्देश्यले भीमदत्त नगरपालिकाले पनि आज तपाईँलाई सिप सिकाउन अगाडि बढेको। त्यस कारणले तपाईँहरू नातिनुहोला मजासँग। अहिले भर्खरै हाम्रो कुरा राख्नु भएको छ कुकको प्रशिक्षणज्यूले जतिसुकै जे भन्दाखेरि पनि बढी जस्तो हामीलाई छुट भए पनि हाम्रो मनले मान्दैन नि त। घरमा हामी चाहिँ अनम्यारिड हुँदा या म्यारिड हुँदा या बिर्दा हुँदा महिलाहरू घरमा चाहिँ खाना पकाउँछ या चाहिँ लुगा कपडा बाहिर छ, केही पनि चिन्ता व्यक्त महिलाले बढी गरेको हुन्छ। महिलालाई छुट भए तापनि हाम्रो मनले मान्दैन। त्यस कारणले पनि आजको दिनमा चाहिँ हाम्रा महिला दिदीबहिनीहरू पनि कम्तीमा खाना बनाउन सिक्नु हो नि त। आज भोलि हामी बिहे गरेर अर्काको घरमा जाँदा पनि भन्छ नि भन्ने गरेको छ नि त, कस्तो आमा हो खानै बनाउन सिकाएको छैन भन्ने आमालाई भनेको हुन्छ नि त। बाबालाई त भन्दैनन्, किन भन्दा आमा घरमा गृहिणी बढी भएको कारणले। तर अहिले गृहिणी त महिलाहरू धेरै हुनुहुन्न, गृहिणीका साथसाथै बाहिर पनि जागिर गर्ने सिलसिलामा जानुहुन्छ, तर पनि हाम्रो चाहिँ इन्भाइरोमेन्ट यस्तै छ यहाँ। मेरो नाम चाहिँ राजेन्द्र गिरी, सिटिजन इन्टरनेसनल होटल म्यानेजमेन्ट कलेजको म्यानेजिङ डाइरेक्टर, अनि बसाइ चाहिँ मेरो भिन्नपा 18। भीमदत्त नगरपालिकाको आर्थिक सहयोगमा र सिटिजनको चाहिँ प्राविधिक सहयोगमा चाहिँ 40 जनाको कोटाहरू थियो, जसमा चाहिँ 20 जना चाहिँ हाम्रो कुक र 20 जना चाहिँ वेटर थियो। त्यसो के हो भनेपछि, जुन अहिले चाहिँ बेरोजगार युवाहरू छन् तिनलाई चाहिँ रोजगार बनाउने चाहिँ मेन लक्ष्य यसको हो, र यसलाई चाहिँ जुन पश्चिमत्यहरूले सिकिसकेपछि यसलाई व्यावसायिक रूपले चाहिँ आफ्नो व्यवसाय सञ्चालन गर्ने चाहिँ मेन लक्ष्य हो। अहिले चाहिँ जुन हाम्रो यो ट्रेनिङको जुन अभियानमा केही साथीहरूले चाहिँ रोजगारी पाइसकेका छन्, र बाँकीको लागि चाहिँ हामी रोजगार दिने भन्ने चाहिँ हामीले प्रतिबद्धता पनि राखेका छौँ। मेरो नाम चाहिँ कुसुम चौधरी हो। म चाहिँ अहिले प्लस 2 इक्जाम दिएर बसिराखेको छु, अनि
यो नगरपालिकाबाट आएको तालिम कुक र वेटरको तालिममा म चाहिँ कुकको ट्रेनिङ गरिरहेको हो अनि यसमा चाहिँ हामीले विभिन्न प्रकारका खानेकुराहरू बनाउने गर्यौँ जस्तै कि चाउमिनहरू समोसा मोमो अनि उस्तरी हामीहरूले खानाको माडा पनि बनायौँ बड्को पनि बनायौँ अरू विभिन्न प्रकारका खानेकुराहरू बनायौँ र सिक्यौँ पनि हजुर मैले चाहिँ यही काम गरिरहँदा यही सिकिरहँदा तालिममा चाहिँ उता गार्डन क्याफेमा चाहिँ सर्भिसिङको काम पाएको छु अहिले हाल चाहिँ त्यही काम गरिरहेको छु अन्तिममा भन्न चाहन्छु कि सिटिजन होटल म्यानेजमेन्टलाई म धन्यवाद दिन चाहन्छु साथै भीमदत्त नगरपालिकालाई पनि धन्यवाद दिन चाहन्छु हामीलाई यस्तो शुभ अवसर दिनुभएकोमा हामीले आफ्नै देशमा पनि केही रोजगार गर्न सक्छौँ भनेर उहाँले हामीहरूलाई यस्तो मौका दिनुभयो हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।